नै पञ्चर भयो पछाडिको साइकलै टायर पञ्चर भयो हेर गाइस मोडलको घरसम्म जाने बाटो बाटो पाट्ने काम आऊ भन्दा लाउ केले रहेन हौ र छक्क लौ आऊ तल आऊ कसो त नाखाव तिम्रो कसो त नाखाव आऊ ल छिटो के हुन्न मन सफा भयो भयो राम्रो हो कि नै हात कालो भएर भएन क्या मन के छ त खै तिमी छक्क हरेक छ कर्छु न के छ त नाइ खबर काहीँ नै हो यहीँ नि नमस्कार सबैजनालाई स्वागत छ वेलकम माई युट्युब च्यानल फेरि पनि न्यू डे न्यू ब्लगमा सबैसँग फेरि आफ्नो नयाँ भिडियो लिएर आइसकेको छु आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा राख्दछु र म त अहिले ठ्याक्क वीरपुर र सुनपुरको ठ्याक्क त्यो बिचको खेततिर छु भने 25 बजे रक्सी छोडेर आउँदै गर्ने क्रममा चाहिँ मेरो साइकल चाहिँ पङ्चर भयो पछाडिको साइकलै टायर पङ्चर भयो हेर पुरा तनावग्रस्त छ क्या र यहाँको लुक्सहरू चाहिँ यस्तो छ र अनि के छ त हाम्रो दाजुभाइहरूको नानीहरूको खबरहरू भन्ने चाहिँ के कस्तो हुन्छ सबैको ठिकठाकै होला भन्ने पनि कुराहरू छ है र डेलीको भ्लग चाहिँ निकाल्न सकेको छैन टाइम टाइम पनि पाएन है त्यही भएर चाहिँ अब यसो डेलीको भिडियो ल्याउन सकेको छैन नेपालमा त एकदमै हावाहुरी चलिरहेको छ भने विभिन्न ठाउँमा डढेलो पनि लागेको छ त्यही हो अहिले चाहिँ यहाँको हाम्रो लुक्सहरू चाहिँ हेर्दै भने यस्तो छ है अहिले चाहिँ पानी नपरेर खडेरी लगाइसक्यो घामको तापमान एकदमै डेन्जर छ अहिले चाहिँ घाम एकदमै लगाइरह नेपालमा चाहिँ डेन्जर घाम लाग्छ साइकल ठ्याक्क बिर पुऱ्याइदिएको लट पन्चर होइन पन्चर त मलाई थाहा थियो उहीँ 25 बजेमा पनि एकचोटि हावा त भरेर आएको थियो बट मलाई लाग्यो त्यहाँ हावा फाल्थ्यो कि भन्ने पनि शङ्का लागेर लागिरहेको थियो मलाई होइन छ पन्चरै भएको रहेछ सो अब चाहिँ यसलाई कहाँ बनाउने भन्ने कुरो छ यसको लागि पनि अब कति हेर्नु पर्ला यतै पम्पसम्प मागेर आउँछ भन्यो भने चाहिँ त्यो मलाई हल्का सजिलो हुन्थ्यो घर जानलाई नभए अझै आधा घन्टा लाग्छ केही भएन हामी हिँड्छौँ ल अहिले चाहिँ म चाहिँ यहाँ हिँडिरहेको छु ट्याक्क लाएर घाम पनि एकदमै डेन्जर छ क्या अहिले त यहाँ सो देख्न सक्नुहुन्छ यहाँको सबै भ्यूहरू एकदमै रमाइलो छ यहाँदेखि बाइकमा कुवा त्यही हो लास्टै दुःख दियो क्या यो चाहिँ हल्का जस्तो सब्जीहरू आधा किलो भेन्डी आधा किलो करेला ल्याएको मैसी माछा त सोधेको 300 रुपियाँ किलो भने ल गाइस सुनपुरको बाटोमा पनि फाइनली फेरि ढुङ्गा चढाउने काम ग्राभेल गिट्टीहरू झारिसकेको छ भने अहिले चाहिँ उताको नि काम बन्दैछ कोटीखोलातिरको सो गाइस हावा भर्नलाई पम्प भेटेन अब चाहिँ यस्तै घरै पुग्ने अवस्था छ मेरो पक्कै भएन पक्क लाएर घरै गएर चाहिँ अब साइकलको के कस्तो हुन्छ मैले त्यतैतिर गएर साइकलको उपचार गर्छु र अहिले चाहिँ बल्ल आइपुग्यो तत्र ल
घर बसेको पनि अब 3 साल हुन लागिसक्यो यार। अब त विदेशतिर लाग्नु पर्छ यार, यस्तै त भएन घर बसेर। अब म पनि छिटै विदेशतिर लाग्छु, नानी जन्मेको पनि यार 9-10 महिना भइसक्यो, अहिलेसम्म घरै छु। अब त हिँड्न पर्छ, नानीको कपडा प्याम्पर खानेकुरा यताउति गर्दाखेरि त साह्रै गाह्रो हुने रहेछ। त्यही भएर अब चाहिँ आफ्नो लागि नभए पनि छोराछोरीको लागि भए पनि हिँड्नुपर्ने अवस्था चाहिँ मैले देखिसकेको छु भने अब चाँडै हिँड्ने हो। यहाँ चाहिँ जो सुधार भइसक्यो, यहाँ हल्का गिट्टी सिट्टी झारेर विकासको गति हल्का हल्का बढिरहेको छ। र आउने दिनहरूमा पनि अब हाम्रो चाहिँ धरमपुरदेखि चौरसम्म भए पनि बाटो चाहिँ पिच आउनुपर्छ है भन्ने पनि मेरो एउटा धारणा हो। र एम्पार साथज्यूलाई पनि यो भिडियो मार्फत भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो त्यो धरमपुरदेखि मटिपुरको ग्राउन्डसम्म भए पनि पिच गरिदिनु होला। धेरै दुःख हुन्छ बर्खामा, स्कुलको बसहरू फस्नेको साथै हामीलाई पनि आवाजात गर्न धेरै गाह्रो हुन्छ। सो त्यता पनि यसो ध्यान गरिदिनु होला। राम्रो कामको सधैँ उच्च आधार सम्मान छ, त्यही त हो होइन। देवस यहाँको पनि ठिकै छ, हल्का गिट्टी चाहिँ जाने बेला चाहिँ बालुवा धेरै भयो भने अलिक नराम्रो रहेछ, त्यति हो। बाँकी छ सबै ठिकै छ भन्ने है। ल गाइस, यसको नाम के हो? मिजार। मगर नाम हो क्या? अबे ए अत्रा रहेछ कुकुर त यहाँ, डेन्जर। ल गाइस यार, साइकल पेन्जर भएर तनाव भइसक्यो। यहाँ चाहिँ म मिजारसँग खेलिरहु अनिपा या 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 आइज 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 गाइस। ल ल भाइ ल, थ्याङ्क यू। ल जानु पऱ्यो धेरै निकै घर जा गाइस है। ल साइकलको हल्का यसो फोटो सोटो हान्ने, किन बोलाएको भन्दाखेरि साइकल समात्न भन है, फुटाइदिनु नभनेर हालिदिनु पिल्ला। गाइस चाहिँ हाम्रो गाउँको चौर हो, हल्का यसो फोटो खिच्न हानेको भएन। साइकल पन्चर भएर तनाव जस्तो बुद्धि भ्रष्ट भनेको त्यही हो। साइकल पन्चर भयो, तनाव भइथ्यो यार, नाक खराब गरिदियो। बिरपुरदेखि हो डराउँदै आएको, अहिलेसम्म डराइयो। यो चाहिँ हाम्रो चौरको यो बिनाडुरको गोठ होस्, आगो लागेर जङ्गल पुरै कालै भयो। गाइस मोडर्नको घरसम्म जाने बाटो पिच भयो, हल्का ग्राभिल भयो छ यहाँ, माटो पाट्ने काम भयो, हल्का फुल्का भए पनि माटो पाट्ने काम भएछ हाम्रो। ट्याक्क त्यहाँसम्म भयो, आउ भन्दा लाउ के लिएर होइन हौ र छक्क लो आऊ यता ल आऊ, के छ त नाखा तिम्रो, के छ त नाखा आऊ ल छिटो, के हुन्न मन सफा भयो भयो राम्रो हो कि नै, हात कालो भएर भएन क्या, मन सफा हुन पऱ्यो कि नै। आऊ यहाँ बस, यहाँ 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 पहिले उतै छक्कल खाम, छक्कल खाम त्यति दिन्छौ कि नै, दिन्छौ कि अन्त तिमीलाई थाहा छ क्या मलाई, तिम्रो नि भिडियो रहन्छ ए छक्क निकाल त, के छ त खोइ तिमी छक्कल पो हरेको छ है, अर्छु न के छ त नै खबर कहीँ नै हौ, यहीँ नि भिडियो माउलो घर के गर्न, तिमी आज बाख्रा मार गएन हो र किन भैँसी चरा छ कहाँ हाट्यौ भैँसी, त्यही हो कराएको वहाँ वहाँ गरेर किन नि छोड खाएन, आमा भैँसी खोल्नु पर्छ नि,
मम्मी खोई था मम्मी कहाँ जानू बोलते मम्मी घरे क्यों नहीं बाहर बाल्टी बोन बस बाल्टी बोन बाहर काटी पड़ा गोटे छक्कल ये जंगल टेकले गया हूँ इमिशा बहने केर आंटी हाँ को आंटी ओके न्याऊ तू न्याऊ ना मम्मी न्याऊ ना आने मेरा बाबा हो मेरे